पहिला नलिनु है, पहिला बुझ्नु फेरि शब्दको मिनिङ पश्चिम भएर आयो ल चाहिँ अलिकति अस्ति नै भन्न चाहिँ भनेको थियो है अ आउँछ भने पश्चिममा झुन्डिएर आएको वर्ण अर्को ठाउँमा गएर उच्चारण हुन्छ है। यदि शब्दको मुनि फाछिम भएर आउँछ है, कुनै पनि कुरा चाहिँ फाछिम भएर आउँछ, कुनै यो कुनै शब्द हो यसको मुनि चाहिँ कुनै पनि कुरा फाछिम भएर आयो 19वटा मध्येमा कुनै पनि फाछिम भएर आयो र यस लगत्तै चाहिँ है, यस लगत्तै चाहिँ यो वाला आउँछ असँग यो भएको क्या, चाहे अ आओस् चाहे आ आओस् जेसुकै आओस् त्यो आउँछ भने यहाँ भएको 19वटा मध्येको कुनै पनि कुरा चाहिँ यहाँनिर गएर बस्न तयार हुन्छ क्या। फाछिम लगत्तै चाहिँ अ आउँछ कि कुनै पनि शब्द लेख्यो त्यो लगत्तै चाहिँ अ आउँछ, बुझिन्छ? जस्तै हामीले एउटा लेखा थियो के भन्ने अब यसको उच्चारण के गर्ने भने यस्तो बेलामा चाहिँ नजिकको लगिदिने है, कुन चाहिँ नजिक छ त्यसलाई लगिदिने है, चाहिँ जो नजिक छ त्यसैलाई लगिदिनु, नजिकको मान्छेलाई लगिदिनु के। उदाहरण पनि मैले धेरै दिएको छैन भने अझै नि सुन्नु। उदाहरण के हो भनेदेखि भनेको चाहिँ आज खानपानको कार्यक्रम छ है, खानपानको कार्यक्रम छ, यो भनेको नुवाकोट ज भनेको चाहिँ यहीँको कता हो जमल, यहाँको जमल, यहीँ जमल नजिकै छ, यहाँनिर बाग बजारमा चाहिँ खानपान कार्यक्रम छ। नुवाकोटबाट आउनुभन्दा जमलबाट आउने मान्छेलाई अलिक चाँडो हुन्छ हो, जमलबाट आउने मान्छेलाई चाँडो पनि हुन्छ, जमलका मान्छेले थाहा पनि पाउँछन् अनि अलि चाँडो पुग्छन् के हो कि होइन? र त्यहाँ खानपान कार्यक्रम छ अरे पर्दैन, त्यहाँनिर अलिअलि पैसा सैसा बाँड्छ अरे, खानपान कार्यक्रम छ अरे, भूकम्पको बेला यहाँनिर राहत पाइन्छ अरे भने भएदेखि नुवाकोटबाट चाँडो आउँथ्यो कि जमलबाट चाँडो आउँथ्यो हो, नजिकको भयो नि त, नजिकको गयो कि गएन हो, त्यस्तै यिनीहरूमा पनि नजिकै जान्छ। अब यसको उच्चारण चाहिँ यहीँ भएर यो चाहिँ माथि गएर उच्चारण हुन्छ, के हुन्छ अरे अमा आ न चाहिँ यहीँ उच्चारण भयो किनकि यो टाढा थियो आउन भ्यान, ज चाहिँ आइदियो क्या। अब जमा आ जा समा अ आन्जा स भनेको बसेर है, शाबास बसेर। यो चाहिँ कस्तो भनेदेखि अघि हामीले फाछिममा कुनै पनि शब्द आयो त्यस लगत्तै चाहिँ अ आयो भने माथि गएर उच्चारण हुन्छ। सिङ्गलको केस त हेऱ्यौँ, अब डबल पनि आउँछ नि त कहिलेकाहीँ, डबलको केसमा चाहिँ कुन लगेर उच्चारण गरिदिने त भन्दाखेरि चाहिँ यो अको नजिक जुन छ त्यसलाई लगेर उच्चारण गरिदिने, अको नजिक नछ कि ज छ नि हो, जलाई लगेर उच्चारण गरेको, यो चाहिँ टाढा भयो नजिकको कुरालाई लगेर उच्चारण गर्ने कि। तपाईँलाई कसैले कुटो भने तपाईँ मलाई भन्नुहुन्छ कि टाढा भएको साथीलाई भन्नुहुन्छ, साथीलाई भन्नुहुन्छ नि, अब उसलाई थाहा हुन्छ नि पहिलो कुरो हो नजिकको कुरालाई थाहा दिने के, नजिककोलाई लगेर उच्चारण गरिदिने। त्यही भएर यसमा चाहिँ आन्जास भयो, आन्जास भनेको बसेर, बुझिन्छ? अब हको केसमा हल्लिँदैन भनेको छ, ममा आ म पनि छ, यहाँ ह पनि छ, ह नजिक आयो नि यहाँनिर के अब मान्ने हो यो ह चाहिँ बहिरो जस्तो हुन्छ क्या, बहिरो र अन्धो जस्तो हुन्छ, यसलाई केही सुन्दैन देख्दा नि देख्दैन, एकदम अन्ध बसिराख्ने मान्छे। अब यो चाहिँ ह नगएर नगइदिनु भएको, हको केसमा चाहिँ है, अरूमा होइन हको केसमा मात्रै अब चाहिँ नगइदिनु भयो। अब मान्ने हो मानी हो, किनकि के हुन्छ फाछिममा आउँदा मानी भनेको
कहाँ गयो अस्ति फाचिमको नियममा पढेको होइन साइलेन्ट हुन्छ आन्जास बसेर आन्जास बसेर मानी धेरै मानी धेरै मानी धेरै म एउटा लेखिदिन्छु है त कतिको भन्नु हुँदो रहेछ ल यसलाई के भन्नु तपाईहरु नभन्नु 1 2 3 4 जना 1 2 3 जना तपाईले पनि भन्नु भयो इल्गस है यो अमा इ जस्ताको जस्तै र लाई मतिर झुन्डियो ल ग माथि गइदियो ग क हो यहाँ झुन्डिँदा तर माथि जाँदा यसको रियल उच्चारण ग हो कि हैन ग स मा अ बुझ्यो कि बुझेन बुझेन यहाँ आएर बुझेन मेन कुरो के हो भनेदेखि यो दुईटामा पनि यो लगत्तै त यो आएको छ नि त यो दुईटामा कुन चाहिँ लाने त यहाँ ल लाने ग लगा त छ अब के छ त यो के हो यो इ हो कि हैन जस्ताको जस्तै र मनतिर झुन्डिँदा ल हो कि हैन आधो ल प्रयोग गर्यो ग मा अ ग स मा अ स ठीक छ किल ग स भनेको के पढेर है अब चाहिँ पढेर ल हेर्नुस् है त जस्तै यस सन्दर्भमा बमा रहेर चाहिँ आज हामीले पढ्छौँ यो यही नियमसँग आधारित छ है यो इल भनेको यो इल भनेको बार चाहिँ आज यस सन्दर्भमा हामीले अहिले भर्खर जुन पनि नियम भन्यौ नि के भन्यौ यदि फाछिममा चाहिँ कुनै पनि व्यञ्जन आउँछ र त्यो व्यञ्जन आए फाछिम लगत्तै चाहिँ अ आउँछ भने है अ आउँछ भने चाहिँ तल भएको व्यञ्जन चाहिँ माथि गएर उच्चारण भइदिन्छ के समीक्षाजीले बुझ्नु भएन बुझ्दै हुनुहुन्छ यो इल भनेको चाहिँ बार है यो चाहिँ मिनिङ हो यही बुझिएन भने चाहिँ समस्या हुन्छ यो चाहिँ मिनिङ हो घोक्नु पर्यो यो चाहिँ यो इल भनेको बार जस्तै इल भनेको एक हो अब यसमा यो इल थप्नु अब चाहिँ के हो भने एक बार भनेको के हो आइतबार हो पहिलो बार कुन हो आइतबार अब यसलाई के भन्ने इल यो इल है हो छेकेर देखिएन यो के हो इल यो इल हो यहाँ भएको चाहिँ यहाँ गएर उच्चारण हुन्छ भनेको छु के लेख्न चाहिँ यो लेखे पनि अब उच्चारण चाहिँ के हो भने तल भएको भात माथि आएपछि यस्तो हुन्छ कि हुँदैन हुन्छ कि हुँदैन उच्चारण चाहिँ यो गर्ने लेख्न चाहिँ लेख्नु पर्यो क्या अब के हुन्छ यो उच्चारण गरौँ त पहिला के गर्नु के छ इल अगाडिको इ अब योसँग चाहिँ आधार र अनि यो भयो कि भएन फेरि तपाईहरुले यो मात्रै लेख्नु पर्छ भन्ने छैन इल र नि त्यो दुईटामा जुन लेख्दा नि भयो है इल भनेको इल भनेको आइतबार चाहिँ लेख्नु पर्यो वल एक लेखे पछाडि अब महिनातिर जाउँ वल भनेको महिना यो इल थप्नु अब के भन्ने लाई वल यो इल हो अगाडिको के हो व भयो पछाडिको वार्यो वर्यो इल भनेको बुझेन सेकेन्डको बुझेन है हेर्नुहोस् है त हाम्रो नियममा चाहिँ के छ त तल आएको फाछिम लगत्तै चाहिँ अ आयो भने घर माथि बस्छ भनेको छ कि छैन हाम्रो नियम त्यो अर्थमा चाहिँ यो त र हो यो वल अगाडिको भयो यो भनेको बार वल भनेको सोम भयो के है अब यसलाई चाहिँ वल यो नभनेर चाहिँ यो र माथि गएर उच्चारण भयो कि भएन अब अर्को ठाउँमा गएर भयो कि भएन व चाहिँ जस्ताको तस्तै यो ल चाहिँ माथि गएर उच्चारण हुँदा त यो भयो कि भएन यो भयो नि माथि गएर उच्चारण हुँदा लेख्न चाहिँ हामीले यो लेखे तापनि हामीले लेख्नु त यही नै लेखे पनि उच्चारण चाहिँ यो गर्नु पर्यो कि परेन अब पहिला यो मात्र उच्चारण गर्नु त व यो रियो यो इल अब यही वो रियो इल हैन त अब बुझ्यो अब बुझ्यो बुझेन भने अझै भन्नु है बुझ्यो कि बुझेन वरियो इल भनेको सोमबार है वरियो इल भनेको सोमबार है अब ह लेखौँ हमा ओ प्लस आ के भयो वा
अब यो इल थप्यो अब के भयो यो आधा ह प्लस वा यो है यो इल भयो इल बुझ्यो कि बुझेन यो लेखेको मात्रै हो यहाँ त केही नै गरेको छैन हमा वा यो इल भनेको मङ्गलबार हजुर पश्चिम छैन कि यसमा चाहिँ त्यही भएर वा यो इल भनेको मङ्गलबार समा उ सु अब फेरि यसमा नि यो इल थप्यो के हो यो यो इल भनेको बुझ्यो कि बुझेन बुझेन भने हेर्नुहोस् त अगाडिको इल पछाडि यो इल थप्यो यसमा नि यो इल थप्यो यसमा नि यो इल थप्यो यसमा नि यो इल थपेको कण्ठ गर्नुपर्ने चाहिँ इल वल वा सु कण्ठ गर्नु पर्यो के पछाडिको यो इल यो इल यो इल यो इल त सबैको थपेको मात्र हो भनेको चाहिँ आइतबार सोमबार हाम्रो नेपालीमा अन्तिममा बार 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 भने जस्तो हो कि यो इल भनेको डे भन्ने सम्झिनु के अब यो इल भनेको सन्डेको पछाडिको डे मन्डेको नि पछाडिको डे भनेको चाहिँ यसको नि पछाडिको यो इल यो इल यो इल यो इल हो के अझै कन्फ्युजन भयो कि बुझ्यो मुख भनेको घाँटी बार अब घाँटी बार अब के भन्ने यसलाई मोग्यो इल है यो पनि माथि गएर ममा ओ आदि मोग्यो इल मोग्यो इल भनेको मोग्यो इल भनेको बिहिबार है अब खमा उ गमा उ गु म यो कुण्ड भनेर ग अगाडि आउँदा ख भनेको अब के भयो यो खमा उ यो खुम्यो इल भनेको शुक्रबार है थमा ओ यसमा नि यो चाहिँ सजिलो छ सबै सजिलो छ खोयो इल भनेको शनिबार लाम लेख्नु है अब चाहिँ हतार हो कि मलाई यति लेखे पछाडि यो बिचको चाहिँ मेटौँ बिचको लेखेर तपाईँहरूको बानी लेख्नुहुन्छ कि चाहिँ इरियोइल आइतबार इरियोइल आइतबार वरियोइल सोमबार वरियोइल सोमबार भायोइल मङ्गलबार भायोइल मङ्गलबार सुयोइल बुधबार सुयोइल बुधबार मुग्योइल बिहिबार मुग्योइल बिहिबार खुम्योइल शुक्रबार खुम्योइल शुक्रबार थोयोइल शनिबार थोयोइल शनिबार हामीले हेर्नुहोस् है त अगाडि यो चाहिँ लेख्नु पछाडिको यो इल चाहिँ थपेको मात्र है यो इल चाहिँ साझा छ तपाईँहरूलाई कण्ठ गर्नको लागि चाहिँ सजिलो गरी चाहिँ इल वल वा सु मोक्कुम थो भनेर पढ्नु है यो एकचोटि कण्ठ गरे पछाडि यो 7 वटामा थप्नै पर्ने रहेछ भनेर सम्झिने बाँकी रहेको भनेको चाहिँ अलिकति कण्ठ गर्ने घर गएर कण्ठ गर्न दियो भने फेरि तपाईँहरूलाई जति जाँगर कसैलाई लाग्दैन त्यही भएर क्लासमै सक्नुपर्छ है इरियोइल आइतबार इरियोइल आइतबार वरियोइल सोमबार वरियोइल सोमबार भायोइल मङ्गलबार भायोइल मङ्गलबार सुयोइल बुधबार सुयोइल बुधबार मोग्योइल बिहिबार मोग्योइल बिहिबार खुम्योइल शुक्रबार खुम्योइल शुक्रबार थोयोइल शनिबार थोयोइल शनिबार इरियोइल आइतबार इरियोइल
आइतबार वायोइल सोमबार वायोइल सोमबार वायोइल मङ्गलबार वायोइल मङ्गलबार सुयोइल बुधबार सुयोइल बुधबार मोग्योइल बिहिबार मोग्योइल बिहिबार मोग्योइल बिहिबार खुम्योइल शुक्रबार खुम्योइल शुक्रबार थोयोइल शनिबार थोयोइल शनिबार पिरोइल आइतबार वरोइल सोमबार भायोइल मङ्गलबार सुयोइल बुधबार मोग्योइल बिहिबार खुम्योइल शुक्रबार थोयोइल शनिबार आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार शनिबार के हो रे यो मलाई पहिला प्रोनाउन्सिएसन चाहियो के हो पिरोइल भनेको यो वरोइल भने सोमबार वायोइल भनेको यो भनेको बुधबार मोग्योइल भनेको खुम्योइल भनेको शनिबार शुक्रबार अनि वयोइल भनेको